हल्का पानी हर्छ क्या यी पानी चपे यसलाई उल्टाइदिन्छु म यस्तो यो सबै माटोहरू लागेको छ नि यस्तो यो जम्मै यो सबै अस्ति खोलामा फसेर मेरो थोपडा पनि देखिरहेको छैन क्या मजाले वेलकम ब्याक टु माई न्यू ब्लग है अनि आज चाहिँ के भन्दाखेरि पनि आज चाहिँ हाम्रो केही पनि कामहरू त्यस्तो त छैन तै पनि यो सबै सरसफाइको कार्यक्रम चल्दैछ नि त किन भन्दाखेरि अब यो अहिले पानी पर्ने समय छैन अनि यो सबै फोहोरहरूलाई चाहिँ भेला पारेर यसरी जलाउने है अनि यो जलाएपछि चाहिँ यो खरानी हुन्छ नि खरानीलाई चाहिँ यो लसुन प्याजमा हाल्ने हो क्या अनि लसुन प्याजमा हालिसकेपछि चाहिँ धेरै राम्ररी फल्छ नि त अब यो फोहोरहरू चलाउँदै चाहिँ सबैजनाले यहाँनिर चाहिँ आगो ताप्ने हो क्या हामीले यसरी यहाँनिर हाम्रो बडाले आगो ताप्दै हुनुहुन्छ काका चाहिँ आगो लाउने मान्छे भइहाल्यो अनि यहाँ धेरै भइसक्यो नि त अनि यसरी आगो ताप्ने हो यहाँनिर यस्तो गर्ने आगो ताप्ने अनि यहाँनिर फुच्चा फुच्चीहरू छ हाम्रो यो चाहिँ अस्तिको जलपरी हो उता रुने चाहिँ जलबरी हो यो छ नि यो जति पनि फोहोरहरू छ यो चाहिँ अब पछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ जलाइदिने नजलाएको चाहिँ खरानीहरू भइहाल्छ अनि नजलाएकोहरू चाहिँ जति पनि हुन्छ नि त्यो चाहिँ सुँगुरलाई ओछ्याइदिनुपर्छ बाख्रालाई ओछ्याइदिनुपर्छ अनि यहाँनिर चाहिँ हाम्रो सुँगुरलाई चारो पकाउने ठाउँ हो क्या अब हामी चाहिँ सुँगुरलाई चारो गाईलाई खोलेहरू चाहिँ यहाँनिर पकाउँछौँ यही भाँडा हो त्यो जुन हामी खोले पकाएको थियौँ बाख्राको लागि अनि यहाँनिर देवी चाहिँ खोले पकाउँदै रहेछन् अब यहाँनिर चाहिँ हाम्रो के भन्नु यो चाहिँ अब हाम्रो कुखुराखोर यहीँनिर हुन्छ सबै कुखुराहरू अनि कुखुरा निकाल्दै खाँदै गर्ने हो क्या यहीँबाट यो चाहिँ कुखुराखोर भइहाल्यो पुरै है अनि यो भनेको तल्लो तला भइहाल्यो कुखुराखोर यहाँनिर चाहिँ अस्ति मैले ड्रागन रोपेको छु नि त यहाँनिर यो चाहिँ ड्रागन भइहाल्यो होइन अनि यो पनि ड्रागन भइहाल्यो मैले रोपेको अनि यो चाहिँ अलिक धेर पहिला रोपेको थियो सिमेन्टीको पिलर लगाएर यत्रो फलिसक्यो अब यो धेरै फलिहाल्छ छिटै फल्छ अब यो सालै फल्छ यो चाहिँ अब यो चाहिँ हाम्रो गली हो यहाँनिर चाहिँ हाम्रो गाई बाख्राहरू गाई मात्रै हुन्छ गाई र सुँगुर बाख्रा पनि यहीँ हुन्छ अनि यतापट्टि कुखुराहरू चढ्दै रहेछ यता चाहिँ बाख्राको लागि चाहिँ यता छ फेरि छुट्टै यस्तरी यो चाहिँ यसरी परालो चाहिँ दिनुपर्छ क्या बाख्राले नभए चिसो हुन्छ नि त यो टाढो भइहाल्यो यो टाढमाथि चाहिँ अनि यसरी परालो छाइदिएछ जम्मै अनि बाख्रालाई गाईलाई जाडो हुन्छ भनेर यो चाहिँ प्लास्टिक ओछ्याइदियो पुरा बारिदिएको छ प्लास्टिकले वरिपरि यस्तरी यहाँनिर धान राखेको छ अस्ति भर्खरै फलेको धान हो यो चाहिँ अस्ति हामीले थ्रेसर लगाएको थियौँ नि धान हो त्यही हो अनि यहाँनिर चाहिँ हाम्रो सुँगुरको हो क्या सुँगुरहरू बसेको छ जम्मा दुईवटा सुँगुर रहेछ यहाँ पहिलो खोरमा चाहिँ दोस्रो खोरमा कतिवटा छ दोस्रो खोरमा नि एउटा रहेछ अब यो जति पनि प्लास्टिक हालिदिइसकेपछि चाहिँ उज्यालो पनि भयो अँध्यारो भएन अनि हावा चाहिँ छल्छ नि त अहिले बढै जाडो छ नि त जनावरले पनि माया त गर्नु पऱ्यो नि त अनि मान्छेहरूले चाहिँ भन्नु होला कि यो भाइले कति एउटै मात्रै लुगा लगाएर भिडियो गरेको भनेर होइन तर अब एउटै मात्रै ज्याकेट छ नि त मेरो चाहिँ अरू ज्याकेट छ पातलो पातलो छ त्यसले धेरै जाडो नै हुन्छ नि त चिसो छेक्दैन अनि अब एउटै ज्याकेट भएपछि एउटै लगाएर त भिडियो गर्नु पऱ्यो नि होइन किन भन्दाखेरि चिसो सहनु सकिँदैन अनि बाहिर हिँड्दाखेरि अभियसली ज्याकेट त लाउनै पऱ्यो ज्याकेट लाउनुको लागि अब एउटै ज्याकेट चाहिँ यसलाई नै धुँदै लाउँदै गर्ने हो क्या अब ज्याकेट धोएको दिन चाहिँ लगभग दुई दिन जति लाग्छ सुक्नुको लागि यो सुकिन्जेल चाहिँ अर्को हाइनेकहरू लगाउँछु अनि त्यतिखेर म बाहिर निक्लिनँ धेरै चाहिँ अनि मलाई चाहिँ फेरि जतिखेरै भिडियो मात्रै बनाउनु मन लाग्छ क्या आजकल मलाई के भूत चढेको छ भने भिडियो नबनाइकन म बस्नै सक्दिनँ क्या केही काम पनि हुँदैन बेरोजगारी छु नि त फुल टु फुल अब केही काम नभएपछि त यो भिडियो बनाउनु पऱ्यो नि त ओभर स्ट्रेस हुन्छ होइन अनि स्ट्रेस भइसकेपछि के गरौँ के गरौँ के गरौँ भनेर अनि क्यामेरा बोक्ने कुदिहाल्ने हो मेरो साथी नै हो क्या क्यामेरा अहिले चाहिँ म बोल्ने भनेकै क्यामेरासँगै हो अनि सुत्दाखेरि पनि क्यामेरा साथमै हुन्छ सिरानीमा अनि चार्ज गरौँ ब्याट्रीलाई फेरि निकालो अनि उठ्दाखेरि पनि क्यामेरै साथमा है मेरो साथी नै हो क्या अबदेखि चाहिँ क्यामेरै मेरो साथी हो क्या झापामा चाहिँ अति नै चिसो छ नि त चिसो भइसकेपछि अब शरीर तताउनुको लागि चाहिँ आगो ताप्नुपर्छ क्या यसरी बाहिर बसेर अब काम पनि हुँदैन गाउँघरमा अहिले होइन धेरै काम भनेकै गाई बाख्रा हेर्ने हो सुँगुरहरू हेर्ने हो त्यति हो क्या अनि यसरी आगो ताप्ने बस्ने हो मस्त अनि आगो लाउँदै आगो फुक्ने हो आलु भए चाहिँ आलु पोल्दै खानुहुन्थ्यो मजा आउँथ्यो होला अनि धुवाले चाहिँ मेरो थोपडा पनि देखिरहेको छैन क्या मजाले सक्यो तिमीहरूको खानेकुरा कति खाएछ भने त दो तिनजना मिलेर कति खाएको यो एक भाडा खाएको यिनीहरूले चाहिँ तिनजना मिलेर एक भाडा खाएछ अनि त्यहाँनिर एउटा बाख्रा फेरि यहाँनिर दुईवटा छवटा रहेछ हाम्रो घर परिवारमा बाख्राको जनहरू चाहिँ आजकल लाइन ओभरै जान थालेछ नि त त्यही भएर मैले चाहिँ अस्ति नै चाहिँ लाइन नजाँदाखेरि चाहिँ इन्भर्टर चाहिँ निकाल्दै थिएँ नि त बिग्रेको थियो हल्का हल्का पनि के भन्नु पुरा चार्ज टिक्नु छोडिरहेको थियो नि त त्यही भएर मैले चाहिँ इन्भर्टरको ब्याट्रीहरू चाहिँ जम्मै तार खोल्दै थिएँ
अनि अहिले चाहिँ फेरि आजकल लाइन जान थालेपछि त्यो बनाउनु पर्यो नि त हैन नभए अब अध्ययारो भइहाल्छ राति पनि कहिले लाइन गइदिरहेको हुन्छ भात खाने बेलामा ओभर तनाव हुन्छ त्यही भएर अनि त्यो इन्भर्टर चाहिँ बनाइदिनु पर्यो भनेको क्या किन अब आजकल लाइन गएको त्यो चाहिँ मलाई थाहा छैन फेरि कुलमान भाइलाई निकालिदियो कि क्या हो यार त्यो के अरे विद्युत मन्त्रीबाट चाहिँ इन्भर्टर चाहिँ यही होइन अस्तिसम्म चाहिँ यो चाहिँ काम गर्छ अझै पनि चल्छ होइन यो फोहोर मात्रै लागेको यो केही पनि भएको छैन यो बिग्रेको छैन यो चल्छ अझै पनि मजाले नै चल्छ होइन अनि अर्को कुरा चाहिँ के भने अनि यो ब्याट्री चाहिँ हल्का बिग्रियो जस्तो लाग्यो यहाँनिर हल्का शून्य छ सुनिनु चाहिँ यस्तरी उठेछ हल्का है अनि मैले यसको चाहिँ सबै तारहरू खोलिदिइसकेँ इन्भर्टरबाट आएको दुईवटा तार भएर नि यो एउटा अनि अर्को कालो तार होइन मैले यहाँनिर खोलिदिइसकेँ यहाँ खोलिदिएँ एउटा अनि अर्को यहाँ खोलिदिएँ अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि टक्कसँग निकालेर यो ब्याट्रीलाई चाहिँ सफा गर्नु पऱ्यो कि अनि यो चाहिँ इन्भर्टरको तार भइहाल्यो होइन सिधा यो इन्भर्टरमा कनेक्सन थियो अस्ति यो निकाल्दिएँ अब एकछिनमा बनाएर चाहिँ जोड्छु म अहिले एकछिनमा त हुँदैन होला अहिले चाहिँ सफा मात्रै गर्नु पऱ्यो क्या यसलाई अहिले चाहिँ मैले ब्याट्री चाहिँ निकालेर बाहिर राखिसकेँ होइन अब यो इन्भर्टर त केही बिग्रेको छैन यसलाई त चलाउनु परेन होइन यो चल्छ पुरै यो रोडको धुलोहरू आएर मात्रै टाँसेको हो कि अनि अर्को कुरा चाहिँ यो जति पनि छ नि यो सबै काठहरू चाहिँ यो प्लाइवुडको यो फोर माइकलहरू उयो छ नि यो जम्मै चाहिँ एसिडले उकेको हो क्या यो ब्याट्रीबाट निस्केको एसिडले यो चार्ज गर्दाखेरि चाहिँ कहिलेकाहीँ उम्लिँदो रहेछ नि त ब्याट्री होइन ब्याट्रीभित्रको पानी हुन्छ नि एसिड पानी त्यो चाहिँ उम्लिँदो रहेछ अनि त्यसले चाहिँ सबै भत्काइदियो क्या अनि यतापट्टि चाहिँ हाम्रो भगवान् हुनुहुन्छ है हाम्रो आमाले बिहान बेलुकै पूजा गरिरहनुहुन्छ है ए हाम्रो भगवान् हो क्या यो चाहिँ घरको अब यो चाहिँ बाहिर निस्किसकेको छ नि त हामीले अघिको त्यो कोठाबाट बाहिर निकालिसकेँ होला मैले कम्प्लिटली अब यो चाहिँ पुरा नराम्रो देखेछ फोहोर देखेछ नि त यसलाई हल्का वास हान्दिनँ यसरी मोटरबाट पानी लगाएर अनि त्यस पछाडि यो सायद चल्छ चल्दैन त्यो चाहिँ मलाई थाहा भएन कि सायद चल्नुपर्ने हो अनि यसलाई चाहिँ यहाँभित्रको पुरानो पानीहरू हुन्छ नि यसको एसिड ब्याट्री एसिडमा राखेको त्यो ब्याट्रीको पानीहरू त्यो चाहिँ कम्प्लिटली निकालिदिन्छु म निकालेपछि चाहिँ अनि यो घुमाउँछु घुमाएर निकालिदिन्छु निकालेर घोप्टाइदिइराख्छु अनि लाइक हुन्छ नि एक दिन जति चाहिँ सुकाइदिन्छु यतिकै भोलि बिहान मात्रै हेर्छु क्या अब यसलाई म यसलाई घोप्टाइदिन्छु होइन मजाले धोएर अनि त्यस पछाडि घाम लाग्छ हल्का अनि भोलि बिहान चाहिँ पानी यसको एसिड पानी लिएर चाहिँ यसलाई भरिदिने पानी त रहेछ रहनु चाहिँ पुरै होइन अब यो सबै निकालिदिने यसको उयोहरू अनि यसलाई उल्टाइदिने हो अब यहाँनिर छ हल्का पानीहरू छ क्या यी पानी चाहिँ अब यसलाई उल्टाइदिन्छु म यसरी यो चाहिँ सबै सकिसकेको पानी हो क्या एसिडको अब यसलाई नयाँ पानी लिएर हाल्नुपर्छ स्वाई गर त यार पानी त काम लाग्ने थिएछ कि हो अब यसलाई उल्टाएर यो सबै पखालेर फ्यालिदिने हो यो पानी पुरा रूपले झर्छ एक दुई दिन अनि अर्को पानी हालिदिने अर्को पानी हालेर चलाउने चलो भने चलो चलेन भने भाँडा ठुटाले लान्छ यसलाई अब चाहिँ अहिले मैले ब्याट्री पनि धोइसकेँ होइन मजाले त्यसलाई सुकाइ पनि दिइसकेँ तपाईँले देखिहाल्नुभयो अब त्यस पछाडि चाहिँ मेरो काम के छ भन्दाखेरि अब यो बाइक के अस्ति खोलामा फस्यो नि त अस्ति मैले धोएको थिएँ यो बाइकलाई होइन पुरा खोलामा फस्यो क्या फेरि गएर अनि त्यस पछाडि यस्तो फोहोरै फोर्छ नि त अब यसलाई चाहिँ म धुन्छु के धोएर अलिक सफा बनाउँछु यस्तो नराम्रो फोहोरै फोहोर दागै दाग लागेको छ यसरी अब यसलाई चाहिँ म मजाले धुन्छु अहिले म अहिले हेर्दा जति थोत्रो देखेको छ नि यो बाइक पुरा नयाँ बनाइदिन्छु यसरी म धोएर सबै यस्तो छ नि त अब फटाफट यो बाइकलाई पनि धुन्छु होइन यो सबै माटोहरू लागेको छ नि यस्तो यो जम्मै यो सबै अस्ति खोलामा फसेर हो क्या म सर्टकट बाटो जाने भएको लास्टमा खोलामा खोला कटेर जाउँ भने खोलामै बाइक त भाँसेको कि अझै पनि आमामा बालौटो त यस्तो रहेछ नि त अनि यो सबै रोडको धुलो टाँसियो क्या यस्तो चाहिँ यो चाहिँ मैले बाइक धुनुको लागि सम्पूर्ण सामान ठिक पारिसकेँ नि त अब यहाँनिर हेड एन्ड सोल्डर स्याम्पू अनि यो ब्रस है अनि त्यस पछाडि साबुन सबै कुरा रेडी भइसक्यो होइन म चाहिँ के फेरि जहिले पनि के नुहाउनु नुहाउँदाखेरि चाहिँ म बरु स्याम्पू छैन भने साबुनले भए पनि नुहाउँछु होइन तर मेरो बाइकलाई चाहिँ जहिले पनि धुँदाखेरि स्याम्पू चाहिन्छ क्या म चाहिँ मेरो बाइकको यति माया लाग्छ नि होइन स्याम्पू बेगर नुहाइदिन्न क्या यसलाई कहिले पनि यसलाई जहिले स्याम्पूले नै नुहाइदिन्छु इभन म आफ्नो टाउको चाहिँ बरु साबुनले नुहाउँछु तर मेरो बाइकको यति माया लाग्छ नि मलाई म जहिले त्यसलाई स्याम्पूले नुहाइदिन्छु अनि टायरतिर मात्रै हो क्या उयो हाल्ने भनेको चाहिँ साबुन हाल्ने भनेको चाहिँ
म चाहिँ त्यस्तरी नुहाइदिन्छु क्या मेरो बाइकलाई सधैँ. तर के गर्नु, जति नुहाइदिए पनि रोडको धुलो आएर टाँसिएर फोहोर बनाइदिइहाल्छ क्या. अहिले भर्खरै मैले चाहिँ बाइक पनि धोइसकेँ मजाले होइन, हेड एन्ड सोल्डर स्याम्पू लगाएर पुरा साबुन लगाएर ब्रस लगाएर मैले चाहिँ मजाले धोएँ होइन. किन भन्दाखेरि मेरो बाइकलाई चाहिँ म स्याम्पूले धुन्छु भने नि त अघि नै. अनि मैले बाइक धोइसकेँ, सबै कुरा सफा पनि भइसक्यो. बाइक त्यहाँ चडक्क देखिरहेको छ है. ए अघि चाहिँ कस्तो नराम्रो देखिन्थ्यो होइन, अहिले बाइक टल्किसक्यो क्या पुरै. ए पुरै इन्जिनहरू पनि सफा भइसक्यो, अहिले चाहिँ पुरा नयाँ भयो क्या मेरो बाइक. अब पुरै लुक्स, अघि फोहोरै फोहोर थियो नि त कति ठाउँ पनि. अनि मैले सफा गरिदिएँ. यो मुनि मुनिको दागहरू त त्यो ख्याल आएको त जाँदैन होइन, त्यसलाई त कसरी सफा गर्नु. तर अहिले मेरो बाइकको पुरा नुहाएपछि रूप रङ नै चेन्ज भइसकेको छ क्या, पुरा नयाँ बनाइदिएँ. अनि मैले यो जति पनि पानी थियो त्यो पनि बढाएर यता फ्याँकिदिइसकेँ. यहाँ पानी नै पानी जमेको थियो, बढार्दै. अनि अहिले बाइक दामी देखिएको छ अब चाहिँ. तर रोडको धुलोहरू टाँसिहाल्छ क्या मेन प्रब्लम. अनि आजको भिडियो चाहिँ म यहाँनिर कोल्याप्स हानिदिन्छु. किन भन्दाखेरि धेरै लामो भिडियो बनायो भने पनि मान्छेलाई बोर हुन्छ नि त. अब डेली आइरहन्छ मेरो ब्लग, अनि सधैँ लामो लामो भिडियो बनाउँदाखेरि झ्याउ पनि हुन्छ मान्छेलाई पनि. अनि इभन म पनि धेरै लामो भिडियो सुट गर्नु सक्दिनँ डेली ब्लगको लागि है. अनि त्यही भएको कारणले लास्टसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद है. अनि भोलि भिडियो आइहाल्छ अर्को छिट्टै. ल बाई बाई.